अब अहिले हाल नेपालमा विद्यालय शिक्षामा कायम रहेको लेटर ग्रेडिङ पद्धति भनेको चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिमको पद्धति हो। लेटर ग्रेडिङ निर्देशिका 2078 पुस सातमा जारी भएको पुस सातमा 2078 पुस सातमा जारी भएसँगै नेपालमा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 बमोजिमका व्यवस्थाहरू खारेज भए है। 78 पुस सातमा माननीय मन्त्री स्तरको निर्णयबाट चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृत भएको हो। तर यो एकपटक 2078 फागुन 18 यो संशोधन पनि भइसक्यो। यसले यो लेटर ग्रेडिङ चाहिँ कक्षा 1-12 नै हुने र 12 लागि भनेर 8 ग्रेडहरू कायम गरेको छ। जस्तै 90 र 100 माथिलाई 4 GPA+ यसलाई आउटस्ट्यान्डिङ भनेको छ होइन। अब यसको केही छैन, 8 ग्रेड A+ NGसम्म A+ A B+ B C+ C अनि D NG 8 ग्रेड कायम भएको छ। अब स्तरीकृत अङ्क 4 सुरु भयो, एनजीलाई स्तरीकृत अङ्क छैन, अरूमा 0.4 घट्दै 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 आउने हो। त्यसपछि अब यो 8 ग्रेडको व्याख्यामा चाहिँ यसलाई सूत्रीकरण गर्दा ओइ भेरी गुड स बिन भन्नुपर्छ। ओ भनेको आउटस्ट्यान्डिङ, ई भनेको एक्सलेन्ट, भेरी भनेको भेरी गुड, गुड भनेको गुड, एस भनेको सेटिस्फ्याक्ट्री, ए भनेको एक्सेप्टेबल, बी भनेको बेसिक, एन भनेको नन ग्रेडेड। अब हेर्नुहोस् है त, ए प्लस आउनको लागि 90 र 100 माथि यो 6 जुन ग्रेडको व्यवस्था छ, 6 ग्रेड लेटर ग्रेडिङ निर्देशिका 2078 मिल्दोजुल्दो नै छ, के अरे 72 मिल्दोजुल्दो नै छ। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 त्यो मिल्दोजुल्दो नै छ। जस्तै 90 र 100 माथि 4 GPA+ यसलाई आउटस्ट्यान्डिङ भनेको छ, आउटस्ट्यान्डिङ भनेको सर्वोत्तम। त्यसपछि दोस्रो 80 र 100 माथि 90 कम 3.6 GPA+ एक्सिलेन्ट, एक्सिलेन्ट भनेको अति उत्तम भनेको छ। तेस्रो ग्रेड 70 र 100 माथि 80 कम 3.2 GPA+ भेरी गुड भनेको छ। त्यसपछि 4 60 र 100 माथि 70 कम 2.8 GPA B ग्रेड गुड भनिएको छ। त्यसपछि 5 50 र 100 माथि 60 कम 2.4 GPA C+ सन्तोषजनक। अब 6 40 र 100 माथि 50 कम 2 GPA C ग्रेड ए एक्सेप्टेबल, त्यसलाई ग्राह्य बन्यो। अनि 7 35 र 100 माथि 40 कम चाहिँ 1.6 GPA त्यसलाई डी ग्रेड भनियो, आधारभूत बेसिक। त्यसपछि 35 कम चाहिँ स्तरीकृत अङ्क छैन, एनजी ग्रेड, त्यसलाई अवर्गीकृत भनियो। अब यसलाई सम्झने बुझ्ने तरिका भनेको यता उपलब्धि प्रतिशतमा माथि 90 र 100 माथि होइन, त्यसपछि 10 कम गर्दै आउने, त्यसपछि 80 र 100 माथि 90 कम, फेरि 10 कम गर्ने, 70 र 100 माथि 80 कम, फेरि 10 कम गर्ने, 60 र 100 माथि 70 कम, फेरि 10, 50 र 100 माथि 60 कम, फेरि 10, 6 घटाउने, 40 र 100 माथि 50 कम, त्यसपछि 7 चाहिँ 5 घटाउने, 35 र 100 माथि 40 कम, अनि 8 चाहिँ 35 कम भनेको छ। यसरी 8 ग्रेडहरू लेटर ग्रेडिङ निर्देशिका 2078 कायम गरेको छ। अब यो पछि हजुरले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, जिपी त मैले अघि नै भने,
माथि चार हो ए प्लस को, त्यसपछि 3.6 घट्दै आउने, अनि ए प्लस ए, बी प्लस बी, सी प्लस सी, डी अनि एनजी यतापट्टि वी भेरी गुड सबिन भन्ने छ। आउटस्ट्यान्डिङको सर्वोत्तम, एक्सिलेन्टको अति उत्तम, त उत्कृष्ट भनेको भेरी गुड भइहाल्यो, उत्तम भनेको गुड, अनि सेटिस्फ्याक्ट्री भनेको सन्तोषजनक, ग्राह्य भनेको एक्सेप्टेबल, आधारभूत भनेको बेसिक र तपाईँको अवर्गीकृत भनेको नन ग्रेडेड। अब यसपछि लेटर ग्रेडिङको कार्यान्वयन विधि र ग्रेड वृद्धि परीक्षाको बारेमा के व्यवस्था छ त, लेटर ग्रेडिङ निर्देशिका 2078 भन्ने बारेमा म चर्चा गर्न गइरहेको छु। यो निर्देशिकाले के भन्छ भने कक्षा 8, 10, 12 सबै विषयमा न्यूनतम ग्रेड लिइसकेपछि मात्रै मूल प्रमाणपत्र दिइनेछ भनेर भन्छ है। त्यो न्यूनतम ग्रेड के हो त भन्दाखेरि आन्तरिक तर्फ सी ल्याउनै पर्यो, सैद्धान्तिक तर्फ डी ल्याउनै पर्यो, त्यो भने मात्रै सबै विषयमा यति ल्यायो भने मात्रै उसले मूल प्रमाणपत्र पाउँछ। आन्तरिकमा सी र सैद्धान्तिकमा डी ल्याएन भने 8, 10, 12 तपाईँको मूल प्रमाणपत्र पाइँदैन, दिइँदैन भनेर भन्छ। अन्य कक्षाको हकमा विद्यालयले सोही अनुसार गर्नुपर्छ भन्छ। मूल प्रमाणपत्र प्राप्त गर्न जसले सक्दैनन्, आन्तरिकमा सी र सैद्धान्तिकमा डी ल्याउन नसकेर मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउँछन् भनेर भनिएको छ। 3 पटकसम्म ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउँछन् भनेको छ। अनि आन्तरिक मूल्याङ्कनमा सहभागी भई बाह्य मूल्याङ्कनमा सहभागी हुन नसकेको विद्यार्थीको हकमा त्यो आन्तरिक मूल्याङ्कनको जुन अङ्क छ त्यो 3 वर्षसम्म कायम रहन्छ भन्छ। 2 विषयभन्दा बढी विषयमा तोकिएको ग्रेड पाउन सकेन, आन्तरिकमा सी, सैद्धान्तिकमा डी, 2 विषयभन्दा बढीमा पाउन सकेन भने के गर्ने त, त्यो विद्यार्थीले अर्को वर्षको सम्पूर्ण परीक्षामा संलग्न हुन अथवा सोही कक्षामा पुनः भर्ना भएर दोहोऱ्याउन सक्नेछ, अध्ययन पुरा गर्न पाउनेछ भनेर भन्छ। र आन्तरिक मूल्याङ्कनमा तोकिएको ग्रेड भनेको सी प्राप्त नभई बाह्य परीक्षामा संलग्न भएको रहेछ भने त्यसको चाहिँ परीक्षा रद्द हुन सक्ने भनेर भनिएको छ। अब यो पछि म कुरा गर्छु निरन्तर विद्यार्थी मूल्याङ्कन क्या सिस्टम। हजुरहरूलाई थाहा छ निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो, सुधारात्मक मूल्याङ्कन होइन। रेजा प्रणालीमा आधारित मूल्याङ्कनको रूपमा पनि यसलाई चिनिन्थ्यो, तर त्यो रेजा प्रणालीमा आधारित मूल्याङ्कन चाहिँ अब यसै वर्ष 5 कक्षामा छ पुरानो पाठ्यक्रम अनुसार। अब नयाँ पाठ्यक्रम अनुसार त रेजा प्रणालीको मूल्याङ्कन पद्धति चाहिँ पाइँदैन, ठिकै छ। यो निरन्तर विद्यार्थी मूल्याङ्कन जो रेजा प्रणालीमा आधारित क्यास सिस्टम थियो त्यो चाहिँ अनिवार्य प्राथमिक शिक्षा कार्यक्रम लागू भएका 5 जिल्लामा यसको परीक्षण पाइलोटिङ गरिएको थियो। ती 5 जिल्ला के हुन् त, इची, स्यासु, कञ्चन, इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर हो। यो 5 जिल्लामा चाहिँ यसको पाइलोटिङ गरिएको थियो र पाइलोटिङ कक्षा 1-3 मात्रै भएको थियो है। परीक्षण चाहिँ कक्षा 1-3 मात्रै भएको थियो, जस्तो कि कक्षा 1-3 क्रमशः कक्षा 1 2057 यसको परीक्षण भयो, कक्षा 2 2058 कक्षा 3 2059 यसको परीक्षण भयो भने कक्षा 1 तपाईँको 4-5 क्रमशः 63 यो कार्यान्वयन भयो। जस्तै 63 कक्षा 1, 64 कक्षा 2,
65 सालमा कक्षा 3 मा 63 मा फेरि भन्छु 63 मा कक्षा 1 मा 64 मा 2 मा 65 मा 3 मा 66 मा 4 मा र 67 मा चाहिँ 5 कक्षामा यो कार्यान्वयन भएको थियो भने 6 र 7 मा चाहिँ 70 70 मा 6 कक्षा 6 मा है 71 मा कक्षा 7 मा यसको कार्यान्वयन भएको जम्मा 1 देखि 7 कक्षा सम्म क्यास सिस्टमको कार्यान्वयन भएको थियो अब क्यास को भार कस्तो थियो त भन्नुहुन्छ भने 1-3 मा 7% थियो 4-5 मा 50% 4-5 मा 50% र 6-7 मा चाहिँ 40% क्यास को भार थियो अब रेजा सम्बन्धी मापदण्ड तीनवटा रेजा सम्बन्धी मापदण्ड थिए एउटा अति उत्तमलाई 3 रेजा उत्तमलाई 2 रेजा सामान्यलाई 1 रेजा को व्यवस्था थियो फेरि भन्छु म अति उत्तम 3 रेजा रेजा सम्बन्धी मापदण्डमा उत्तममा 2 रेजा सामान्यमा 1 रेजा यो व्यवस्था थियो अब क्यासका साधनहरुमा 1 देखि 5 सम्म 5 वटा साधन थिए 5 वटा साधन 1 देखि 5 सम्म त्यो 5 वटा साधन के हो त कका पका सिका व्यवहार परिवर्तन हाजिरी कका भनेको कक्षा कार्य पका भनेको परियोजना कार्य सिका भनेको सृजनात्मक कार्य व्यवहार परिवर्तन हाजिरी 1 देखि 5 सम्म 5 वटा साधन दिए भने 6 देखि 7 मा चाहिँ पाठ्यक्रममा तोकिएका 6 वटा साधन थिए तत्कालीन पाठ्यक्रममा एउटा चाहिँ शिक्षकले चाहेको थप्न सक्ने भन्या थियो भनेपछि न्यूनतम 6 वटा साधन थिए न्यूनतम थप्न सक्ने छदै छ त्यसमा पनि के त कका पका सिका व्यवहार परिवर्तन त भइहाल्यो जस्तै भन्नु न कक्षा कार्य कक्षा कार्य छदै छ पका भनेको परियोजना कार्य पनि छदै छ है सिका भनेको सृजनात्मक कार्य पनि छदै छ त्यसपछि व्यवहार परिवर्तन पनि छदै छ सिकाइ व्यवहारमा आएको परिवर्तन त्यो बाहेक अरु एउटा कक्षा सहभागिता र उपलब्धि परीक्षा छ अब यहाँ 4 देखि 4-5 अथवा 1-5 भनौ न 1-5 को साधनमा र 6-7 को साधनमा के भिन्नता छ 1-5 मा 5 वटा 6-7 मा 6 वटा न्यूनतम पाठ्यक्रमले तोकेको शिक्षकले चाहेको अरु थप्न सक्ने त छदै छ भनेपछि 1-5 का साधनबाट हटाइएको कुन हो थपिएको कुन हो 6-7 मा आउँदा यो पनि प्रश्न हुन सक्छ हटाइएको 1-5 को साधनमध्ये 6-7 मा आउँदा हटाइएको हाजिरी थपिएको चाहिँ उपलब्धि परीक्षा हो अब पाठगत रेजा प्रतिशत निकाल्ने सूत्रमा चाहिँ विद्यार्थीले पाएको जम्मा रेजा संख्या अपन जम्मा पढाइ भएको पाठ संख्या इन्टु 3 अनि होल इन्टु 100 छ विद्यार्थीले पाएको जम्मा रेजा संख्या अपन जम्मा पढाइ भएको पाठ संख्या इन्टु 3 होल इन्टु 100 यसरी चाहिँ निकाल्ने गरिन्छ पाठगत रेजा प्रतिशत अब यसको वर्गीकरणमा तपाईको 1 देखि 5 सम्म 70% देखि 100% क श्रेणी 40% देखि 69% ख श्रेणी 40% भन्दा कमलाई ग श्रेणी भनिएको छ भने कक्षा 6-7 मा चाहिँ 80% र सोभन्दा माथिलाई क श्रेणी 60% र सोभन्दा माथि 79% सम्म ख श्रेणी 40% र सोभन्दा माथि 59% सम्म ग श्रेणी भनेर यसरी भनिएको छ यति भएपछि मूल्याङ्कन सम्बन्धी विषयवस्तुमा हामीले छलफल गरिसक्यौँ